केही महिना अगाडि म सोच्थेँ भ्लग भनेको एकदम खतरा ठाउँमा डुलेर एक्सप्लोर गरेर नयाँ ठाउँ देखाएर अथवा नयाँ चिज गरेर अथवा मानौ नयाँ खानेकुराहरू देखाएर टेस्ट गरेर यस्तो गर्दाखेरि एकदम बवाल अथवा खतरा भ्लग गर्न सकिन्छ भन्ने सोच थियो मेरो। तर अहिले म सोच्छु एकदम सानो कुरालाई पनि तपाईले भ्लग गराउन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। भ्लग इज अ एक्सपिरियन्स यु शेयर टु योर फेलो फ्रेन्ड्स इन अ इन्टरटेनिङ अर लाइक युनिक वेमा तपाईले देखाउनु भयो भने त्यो पनि भ्लग बन्न जान्छ। त्यसको लागि तपाईले एकदम ठुलो खतरा चिज, एकदम फ्यान्सी चिजहरू गर्नु पर्दैन, फ्यान्सी देखाउनु पर्दैन, फ्यान्सी सामानहरू ल्याउनु पर्दैन। सिम्पल वेले पनि, सिम्पल तरिकाले पनि तपाईले भ्लग गर्न सक्नुहुन्छ। जस्ट लाइक अ भ्लग अबाउट अ डग। Vlog about a dog. बारेमा भ्लग बनाउन सोचे जस्तो सजिलो छैन। ए रोल बनाउनु पर्यो, बी रोल बनाउनु पर्यो, सी रोल त हुँदैन। सो एक्ज्याक्ट सिचुएसनको त्यो बेलाको त्यो भिडियो क्याप्चर गर्नु पर्यो, किनभने उसमा सेन्स हुँदैन, दिमाग हुँदैन, अनि उसलाई अब ठ्याक्क यो गर भन्दा उसले गर्दैन पनि। सो सोचे जस्तो सजिलो छैन है। एउटा सानो क्लिप लिनको लागि पनि घन्टौँ कुर्नु पर्ने अवस्था हुन सक्छ। इट्स क्वाइट डिफिकल्ट, एकदम गाह्रो पनि हुन सक्छ। अनि सँगसँगै यो तराईको यो गर्मी कुरै नगरौँ, सुनमा सुगन्ध भन्छ नि त्यही। अब जुलीको कुरा गर्नु पर्दा सी हैज गट 1 हेड, 2 आइज, 2 इयर, 4 लेग्स, यो कुरा गरेर त अर्थ छैन। But I wanna tell you one story about my dog, Julie. अब सायद सबैको रिजन अलि राम्रो हुन्छ होला, तर मेरो जस्तो रिजन हुँदैन होला। किन भन्दाखेरि जुलीलाई मैले घर ल्याउनुको कारण अलिकति अक्वार्ड रिजन छ। अनि तपाईहरुलाई सायद त्यो रिजन चाहिँ अलिकति हावा नै जस्तो लाग्ला, बट इट इज वाट इट इज and I believe in it. म अलिकति बुढो भइसकेको छु, हेर्दा जस्तो अब यङ भयो भने। अनि मेरो चाहिँ घरमा बिहे गर्ने उमेर चाहिँ भइसकेको छ। सो बिहेको कुरा धेरै उठिरहेको छ। एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। घरमा बुवाले, मुवाले, दिदीहरू सबैले बिहेकै मात्रै कुरा गर्नुहुन्छ। सो केही समय अगाडि जतिखेर पनि घरमा कहिले बिहे गर्छस्, के गर्ने, कति के गर्ने भन्ने मात्रै कुरा भइरहेको थियो। अनि त्यो सुन्दा म वाक्क दिक्क प्याक्क एकदम अफेन्डेड भइसकेको थिएँ कि। सो एक दिन मैले यसो सोचेँ होइन, यताउति बसिरहेको बेला मैले सोचिरहेको थिएँ मान्छेहरूले धेरै यो हुन्छ नि कुराहरू सोच्ने, यो कुराहरू किन गर्छन् भन्दाखेरि खाली समय भएको कारणले गर्दाखेरि धेरै कुराहरू आउँछ नि त, धेरै कुराहरू सोचिन्छ नि त। सो काम हुँदा त काम भइरहेको छ, तर खाली हुँदा त अनि कुराहरू निस्किन्छ नि त। सो द्याट्स द रिजन आई थिङ्क। अनि त्यही भएर मैले चाहिँ जुलीलाई लिएर आएँ। घरमा जुलीलाई लिएर आइसकेपछि अब फ्यामिलीहरूले आफ्नो काम गर्नुहुन्छ, अनि खाली समयमा त्यही जुलीलाई नै खेलाउँदै बस्दै यताउति गर्दै टाइम बित्छ नि त, वेस्ट हुन्छ। त्यसैमा टाइम जान्छ। अनि या द्याट वाज माई प्लान, अनि द्याट वर्क्स टु। तर जुलीलाई ल्याउँदा मैले त्यो मात्र नभएर धेरै एडभान्टेजहरू पनि पाएको छु। जस्तै कम्पेनियन भयो, मेरो साथी त भइहाल्यो होइन। अब कहिलेकाहीँ एक्लै हुँदाखेरि अब धेरै लोयल हुन्छ कुकुरहरू, त्यो कुराहरू पनि मैले पाएँ सँगसँगै। भने लाइक मलाई कहिलेकाहीँ एकदम प्रेसर लो भएको बेलामा अथवा म रिसाएको बेलामा अझ स्ट्रेस फिल गरिरहेको बेलामा पनि
उसलाई देख्दा एकदम खुसी लाग्छ क्या म अनि ह्याप्पी हुन जान्छु क्या सो त्यो कुराहरू पनि पाइँदो रहेछ जुन अब भन्छ नि कुकुर भएपछि यस्तो हुन्छ उस्तो राम्रो हुन्छ स्ट्रेस फिल घट्छ अब ब्लड प्रेसर घट्छ भन्दै हो रहेछ आई काइन्ड अफ फाइन्ड द्याट अनि अभियसली अब कुकुर भइसकेपछि त प्रोटेक्सन त हुने नै भयो द्याट इज द वान थिङ पिपुल गेट फ्रम द डग होइन जुली जुली कमान जुली या जुलीले गर्दा धेरै कुराहरू चेन्जेस पनि भएको छ जुन मैले सोचेको थिएँ त्योभन्दा पनि बढी सो या यु सुड गेट वान हेभ अ नाइस डे लाइफ इज ब्युटिफुल पिस चस्मा चस्मा लाएर पनि चिन्छ है बाइ द वे Come here, come up. Matthew, Matthew, come. Come here. Come here. Good.